नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म राजवेन्द्र भट्ट। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। महाधिवेशनको मुखमा कंग्रेसका दुई पक्ष बीच जुहारी कायमै। पौडेल पक्ष संघर्षको रणनीतिमा, देउबा पक्षीय नेताहरू भने पुरानै अडान दोहोर्याउँदै। कोरोना संक्रमणबाट थप 9 जनाको मृत्यु। 24 घण्टामा 980 जनामा संक्रमण पुष्टि। संक्रमितको संख्या 46,000 नाग्यो। निषेधाज्ञाका बीच विकास निर्माणका काममा तीव्रता। पोखरा विमानस्थलमा 63% काम सम्पन्न। पूर्व पश्चिम रेलमार्ग निर्माणले पनि गति लिँदै। डाक्टर हरिहरदेव पन्तको 5औं स्मृति दिवस सम्पन्न। भर्चुअल कार्यक्रमको आयोजना। पन्तका अधुरा कार्य पूरा गर्ने फाउन्डेसनका अध्यक्ष जनार्दन देव पन्तको प्रतिबद्धता। र जापानमा हेसेन टाइफुन नामक आँधी आउने खतरा। 2 लाख बढी मानिसलाई ठाउँ खाली गर्न निर्देशन। 100 उडान र रेल सेवा रद्द। अब समाचार विस्तारमा। 14औं महाधिवेशनको संघारमा आइपुग्दा समेत नेपाली कंग्रेसको विवाद साम्य हुनुको सट्टा झनै उत्कर्षमा पुगेको छ। व्यवस्थापन पक्षले केन्द्रीय विभाग गठन र मनोनयन गर्न छोडेको छैन भने इतर पक्ष सभापतिको कार्यशैलीप्रति विरोध जनाउँदै संघर्षको रणनीति बनाउँदैछ। एक रिपोर्ट। सभापति शेरबहादुर देउवाले पार्टीका केन्द्रीय विभागहरू गठन र यसमा मनोनयनको क्रम नरोकेपछि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले यसको खारेजीको माग गर्दै 7 दिनको अल्टिमेटम दिएको छ। पौडेल पक्षका नेताहरूले सभापति देउवाले पार्टीको विधान विपरीत कार्य गरेको भन्दै मनोनयन खारेजी नगरे संघर्षमा जाने चेतावनी दिएका छन्। पार्टीको राजनीतिक वैधानिक विकास क्रमलाई पनि जोगाउनका लागि समेत हामीले दबाब तपाईले भने जस्तो आग्रहले मात्रै पुगेन भनेदेखि हामीले दबाबका विभिन्न कार्यक्रमहरूका साथ अगाडि बढ्ने, सभापतिले नेतृत्वले नसुनेको अवस्थामा सुनाउनका लागि विभिन्न खालका चाहिँ दबाबका कार्यक्रमहरू पनि सञ्चालन गर्ने भन्ने कुरा भएको छ। पौडेल पक्षले अघिल्लो महाधिवेशनको 2 वर्षभित्र गठन भइसक्नुपर्ने विभागहरू 14औं महाधिवेशन नजिक आएर गठन नगर्न दबाब दिँदै आएको थियो। दबावका बावजुद सभापति देउवाले विभागहरू गठन र मनोनयन गरेपछि पौडेल पक्ष झनै चिडिँदै आएको छ। तर देउवा पक्षीय नेताहरू भने सभापतिले विधानले दिएकै अधिकार प्रयोग गरेको भन्ने रटान लगाउन छाडेका छैनन्। सभापति निर्वाचित भएको समयदेखि अर्को अधिवेशनको मिति तोक्दासम्म पनि सभापतिले गर्ने काममा कार्यसमितिमा बहुमत पनि छ, उहाँसँग सभापतिको अधिकार पनि छ। तर कुनै पनि काम गर्नका लागि सहमति भन्ने र सहमति नगर्ने परम्पराका कारणले, प्रवृत्तिका कारणले उहाँले केही गर्न पाउनु भएन भन्ने सभापतिको गुनासो छ। दोस्रो ठूलो दलको हैसियतमा संसदमा प्रतिनिधित्व गरिरहेको कांग्रेसले आउँदो चुनावमा आफ्नो गुमेको साख फर्काउनका लागि भए पनि आन्तरिक विवाद अन्त्य गरी मिलेर जानुको विकल्प छैन। टिभी टुडे एचडी का लागि सुनिल बाबु पन्तको रिपोर्ट। कोरोना भाइरस संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 9 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 2 महिला र 7 पुरुषको कोरोनाबाट मृत्यु भएको हो। काठमाडौँमा मात्रै 3 जनाको ज्यान गएको छ। आइतबार देशभरि 980 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। 10,342 वटा पीसीआर परीक्षण भएकोमा 290 महिला र 690 पुरुषमा संक्रमण देखिएको बताइएको छ। काठमाडौँमा 290, ललितपुर र भक्तपुरमा 32 जनामा संक्रमण देखिएको छ। नेपालमा कोरोना संक्रमितको संख्या 46,257 पुगेको छ। सरकारले देशका विभिन्न शिक्षण संस्थाहरूमा स्वास्थ्य विधामा अध्ययनरत विद्यार्थीहरूलाई स्वयंसेवकको रूपमा परिचालन गर्ने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गरेको नियमित पत्रकार सम्मेलनका क्रममा प्रवक्ता डाक्टर जागेश्वर गौतमले यस्तो जानकारी दिनुभएको हो। आवश्यकता अनुसार विद्यार्थीहरूलाई स्वयंसेविकाको रूपमा परिचालन गर्न सम्झौता गर्ने निर्णय भएको उहाँले बताउनु भएको छ। यस्तै सरकारले
वीर अस्पताललाई कोभिड अस्पतालको रूपमा सञ्चालन गर्ने भएको छ। वीर अस्पतालबाट दिँदै आएका सेवाहरू अब राष्ट्रिय ट्रमा सेन्टरबाट उपलब्ध हुनेछन्। यसैगरी त्रिवी शिक्षण अस्पताल र धुलेखेल अस्पतालमा 60 वटा आइसियु बेड निर्माणका लागि अर्थ मन्त्रालयले बजेट विनियोजन गरेको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको कामले लकडाउनपछि निषेधाज्ञाको समयमा पनि निरन्तरता पाएको छ। हालसम्म विमानस्थलको 63% काम सकिएको छ। यही गतिमा कामले निरन्तरता पाए निर्धारित समयमै निर्माण कार्य सम्पन्न हुने निश्चित छ। एक रिपोर्ट। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको अहिले एप्रोन निर्माण भइसकेको छ भने 2500 मिटर लम्बाइ र 45 मिटर चौडाइ भएको रनवे र ट्याक्सीवे निर्माण पनि सम्पन्न भएको छ। विमानस्थलमा हालसम्म 14 वटा भवन बनिरहेका छन्। ती भवनको फिनिसिङको काम बाँकी रहेको आयोजना प्रमुख विनेश मुनङकर्मीले जानकारी दिनुभयो। हाम्रो यहाँ रनवेको काम सम्पन्न भइसकेको छ, त्यसै ट्याक्सीवे सम्पन्न भइसकेको छ, त्यसै डोमेस्टिक र इन्टरनेसनल एयरपोर्टको काम सम्पन्न भइसकेको छ, त्यसै हाम्रो एक्सेस रोड हाइवेबाट जाने टर्मिनलसम्म आउने एक्सेस रोडको काम सम्पन्न भइसकेको छ, त्यसै हाम्रो इरिगेसन क्यानल छ एउटा नर्थ साइडबाट साउथ साइड उत्तरबाट दक्षिण जाने त्यो काम पनि हाम्रो सम्पन्न भइसकेको छ। विमानस्थल निर्माणमा 100 जना नेपाली कामदार र चीनका 200 कामदार खटिएका छन्। कोरोना महामारीका कारण चीनिया कामदार ल्याउन समस्या भएको बताउँदै समयमै चीनबाट कामदार नेपाल ल्याउन सके मात्रै तोकिएकै समयमा निर्माण कार्य सम्पन्न हुने प्रमुख मुनङकर्मीको भनाइ छ। धेरै अधिकांश सामानहरू चाहिँ हाम्रो फ्याक्ट्रीमा प्रोडक्सन भइसकेको अवस्था छ भने केही प्रोडक्सन भइरहेछ। पहिला चाइनामा जुन कोरोना महामारी फैलेपछि 3 महिना त्यहाँ असर गरेको थियो र पछि अब त्यहाँ नभएपछि त्यो फ्याक्ट्री सुचारू भयो, ल्याउनलाई मात्रै यहाँ गाह्रो थियो। हामीले यहाँ सामान ल्याउन सक्यौँ भने अब हामीले पनि त्यही सोचिरहेका छौँ कि जुन चाहिँ नि त्यो प्रोडक्सन भइसकेका सामान डिसेम्बरभित्र सबै सामान यहाँ ल्याउन सक्यो भने हामीले त्यो सामान इन्स्टलेसन गरेर 3 देखि 4 महिना लाग्छ। जसले चाहिँ बढी तपाईँको 25 देखि 30% त्यसले क्यारी गर्छ, कभर गर्छ होइन प्रगतिको। त्यही भएर अब हाम्रो चाहिँ तपाईँको सिभिल वर्कतिर भनेको त्यो फिनिसिङको कामहरू अब आर्किटेक्चर वर्क हामी एमइपिएफ वर्क भन्छौँ होइन, आर्किटेक्चर वर्क भन्छौँ, त्यस्तो त्यही कामहरू मात्र बाँकी छ बिल्डिङहरूमा। पोखरा महानगरपालिका 14 मा चिनिया सरकारी स्वामित्वको ठेकदार कम्पनी सीसीएमसीले 2073 साल 18 गतेदेखि विमानस्थल निर्माणको काम गरिरहेको छ। झण्डै 22 अर्ब रुपैयाँ चिनिया ऋण सहयोगमा विमानस्थल निर्माण भइरहेको छ। अन्तर्राष्ट्रिय उड्डयन संस्था आइकोको मापदण्ड अनुसार 4D मोडलमा पर्ने पोखरा विमानस्थल निर्माण पूरा भएपछि बोइङ 757 र एयरबस 320 वा सो सरहका जहाज आउजाउ गर्न सक्नेछन्। टिभी टुडे एचडी का लागि पोखराबाट अनिता घिमिरेको रिपोर्ट। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। लामो समयदेखि व्यापार ठप्प रहेपछि पार्टी प्यालेस तथा रेस्टुरेन्ट व्यवसायहरू पलायन हुने अवस्थामा पुगेका छन्। कोभिड-19 को महामारीका कारण सरकारले घोषणा गरेको लकडाउन यता होटल, रेस्टुरेन्ट तथा पार्टी प्यालेसहरू सञ्चालन हुन सकेका छैनन्। जावलाखेल स्थित बगैँचा रेस्टुरेन्ट बार एन्ड ब्याङ्क्वेटमा अहिले कुखुरा पालन सुरु भएको छ। करिब 5 करोडको लगानीमा सञ्चालन गरिएको रेस्टुरेन्टका व्यवस्थापक अर्जुन दाहालले बैंकको ऋण, घर भाडा र कर्मचारीलाई तलब खुवाउन समस्या हुने भएपछि कुखुरा पाल्न थालेको बताउनु भयो। बन्द भइसकेपछि अब हामीले के गर्ने त अब भनेर अब यो कुखुरा चाहिँ हामीले पालन सुरु गरेको। बन्दको पनि सदुपयोग पनि हुँदै गयो। अब यो लोकल अभिले हामीले यहीँ राखेर चाहिँ अब ग्राहकलाई चाहिँ अब कस्टमरहरूलाई यहीँबाट हामीले चाहिँ पूर्ताल गर्छौँ। रेस्टुरेन्ट व्यवसाय जस्तै देशभर सञ्चालित अधिकांश पार्टी प्यालेस व्यवसायीहरू पनि पलायन हुने अवस्थामा पुगेका छन्। पार्टी प्यालेस व्यवसायीहरूको छाता संगठन नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसायी महासंघले लकडाउन सुरु हुनुभन्दा पहिले 2076 चैत 7 गतेदेखि नै देशभरका व्यवसाय बन्द गर्न व्यवसायीहरूलाई परिपत्र गरेको थियो। चैत 11 गतेदेखि लकडाउन भयो र साउन महिनामा लकडाउन खुकुलो बनाइए पनि पार्टी प्यालेसहरू खुल्न सकेनन्। वैशाख, जेठ र असार महिना पार्टी प्यालेस व्यवसाय सबैभन्दा बढी चल्ने समय पनि हो। तर ती महिनामा पार्टी प्यालेस सञ्चालन गर्न नपाउँदा अर्बौं रुपैयाँ नोक्सान भएको व्यवसायीहरूले बताएका छन्। यसको बारेमा हामीले मात्रै सोचेर पनि हुने कुरा भएन। नेपाल सरकारले पनि कार्यविधि बनाएर यो व्यवसायलाई अब कसरी सञ्चालन गर्न सकिन्छ आगामी दिनमा
यो व्यवसायलाई कसरी लान सकिन्छ, नीति निर्माण गर्दा विधि बनाउँदाखेरिमा महासङ्घको पनि प्रतिनिधित्व उपस्थित बनाइदिन गराएर सञ्चालन गर्नुभयो भने हाम्रो व्यवसायलाई परेका पिरमर्काहरू अप्ठ्याराहरू हामीले उहाँसम्म चाहिँ राख्ने थियौँ। त्यो अवसर हामीले अहिलेसम्म पाएका छैनौँ। हाम्रो प्रतिनिधित्व हुनुपर्छ भन्ने हाम्रो माग छ। महासङ्घमा आबद्ध देशभरका पार्टी प्यालेस व्यवसायमा 50,000 भन्दा बढी व्यक्तिले रोजगारी पाउँदै आएका छन्, जसमध्ये 15% स्थायी रूपमा कार्यरत छन्। लकडाउन भए यता 3 महिनासम्म सबै कर्मचारीलाई पूरै तलब दिएकोमा त्यसपछि भने अधिकांश व्यवसायीले आधा तलब पनि मुस्किलले दिन सकेको महासङ्घका प्रवक्ता कृष्ण प्रसाद पाण्डेले बताउनुभयो। 3 महिना चाहिँ पूर्ण तलब दिएकै थियौँ। त्यसपछि साथीहरूले कतिपय पूर्ण दिनुभएको छ, कसैले आधा दिनुभएको छ। 3-4 महिना अझै बन्द हुन्छ र यो स्थितिमा जान्छ भने हाम्रा चाहिँ करिबन 200 पार्टी प्लेस क्याटरिङ चाहिँ बन्द हुने स्थितिमा छन् र अब यो व्यवसायलाई केमा परिणत गर्न सकिन्छ भन्ने चाहिँ हामी चाहिँ चिन्तित छौँ। होटल, रेस्टुरेन्ट तथा क्याटरिङ व्यवसायीहरू मात्रै होइन, कोभिड-19 का कारण प्राय सबै व्यवसाय ठप्प प्राय छ। यस्तो अवस्थामा देशको अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले नयाँ रणनीति सहित अघि बढ्नुपर्ने देखिन्छ। लकडाउन तथा निषेधाज्ञाको समयमा पूर्व पश्चिम रेलमार्गको कामले भने गति लिएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको पूर्व पश्चिम रेलमार्गको बर्दिवासदेखि रौतहटको गुजारासम्मको काम अहिले धमाधम भइरहेको हो। 17 भागमा विभाजन गरी निर्माण भइरहेको यो खण्डमा 15वटा साना तथा ठूला पुल बनिरहेका छन्। बर्दिवासबाट सिमरासम्मको 108 किलोमिटर मध्ये बर्दिवासबाट रौतहटको गुजारा नगरपालिकासम्मको 70 किलोमिटरमा बोलपत्र भई करिब 50% काम समेत सम्पन्न भइसकेको रेल इन्जिनियर सुरेश शाहले जानकारी दिनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले एसिड पीडित मुस्कान खातुङलाई आर्थिक सहयोग गर्नुभएको छ। मन्त्री भट्टराईले आफ्नो जन्मदिनको अवसरमा खातुङलाई आइतबार आफ्नै कार्यकक्षमा बोलाएर 50,000 रुपियाँ सहयोग हस्तान्तरण गर्नुभएको हो। कक्षा 9मा अध्ययनरत बालिकालाई गत साल भदौमा 2 युवकले एसिड प्रहार गरेका थिए। खातुङ अझै उपचारकै क्रममा हुनुहुन्छ। बागलुङको ढोरपाटन नगरपालिकाको भुजी खोलामा बुधबार गएको बाढी पहिरोबाट ज्यान गुमाएका परिवारलाई गण्डकी प्रदेश सरकारले राहत उपलब्ध गराएको छ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ सहितको टोलीले शनिबार घटनास्थलमै पुगेर प्रति व्यक्ति 50,000 का दरले राहत उपलब्ध गराउनु भएको हो। मुख्यमन्त्री गुरुङले स्थायी आवास निर्माणका लागि सङ्घ सरकारको उपलब्ध गराउने प्रति परिवार 3 लाख रुपियाँमा गण्डकी प्रदेश सरकारले पनि थप गरी सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। बाढीमा परेका 24 जना अझै बेपत्ता छन् भने 14 जनाको शव भेटिएको छ। काकडभिट्टा इन्द्रुवा रेलमार्ग ठेक्का प्रक्रियाको विरोधमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। ठेक्का प्रक्रियाको विरोध गरिरहेको कांग्रेसको भातृ संगठनका नेताहरूले आइतबार माइती घरमा मौन विरोध प्रदर्शन गरेका हुन्। महामारीको समयमा जनता कोरोनाबाट प्रभावित भइरहेको बेला सरकारले मेले मतोमा ठेक्का दिएको उनीहरूको आरोप छ। उपत्यकामा जारी निषेधाज्ञाकै बीच प्रदर्शनमा उत्रिएका उनीहरूले 12 जना मात्रै सहभागी भएर सामाजिक दूरी कायम गरी प्रदर्शन गरिएको बताएका छन्। श्री राधा माधव समिति नेपालकी अध्यक्ष संगीता दिदीको मार्गनिर्देशनमा श्री राधा माधव समिति नेपाल बागलुङ शाखाले ढोरपाटनका बाढी पीडितहरूलाई राहत वितरण गरेको छ। समितिले ढोरपाटन 7, 8 र 9 मा बुधबार राति आएको बाढीका कारण बेपत्ता भएका तथा मृतकका परिवारलाई राहत स्वरूप 1 लाख रुपियाँ हस्तान्तरण गरेको हो। राहत रकमको 50,000 रुपियाँ मृतकका परिवारलाई घाटमै गई वितरण गरिएको थियो भने बाँकी रकम वार्ड नम्बर 9 का अध्यक्ष हरि बहादुर घरतीलाई हस्तान्तरण गरिएको समितिले जनाएको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। बीमा समितिले निजी प्रयोगशालाले प्रदान गर्ने कोभिड-19 संक्रमणको रिपोर्टबाट बीमा दावी भुक्तानी गर्ने विषय समावेश गर्ने गरी मापदण्ड संशोधनको तयारी गरेको छ। बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले कोरोना बीमा मापदण्ड संशोधनका लागि समिति गठन गरिएको जानकारी दिनुभयो।
परीक्षण प्राप्त भएका दाबीहरूलाई समितिबाट जारी भएको कोरोना मापदण्ड 2077 बमोजिम नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतको निकायबाट टेस्ट भएकोलाई चाहिँ 7 दिनभित्र तुरुन्त पेमेन्ट दिने। मापदण्ड संशोधन नहुन्जेल कोरोना बिमाले खरिद गरेका बिमितहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका निकायहरूमा मात्रै PCR परीक्षण गर्न समेत अनुरोध गरिएको अध्यक्ष चपगाईले बताउनुभयो। बिना धितो लघुवित्तका पिता भनेर चिनिने स्वर्गीय डाक्टर हरिहरदेव पन्तको 5औं पुण्य स्मृति दिवसका दिन आइतबार एक भर्चुअल कार्यक्रमको आयोजना गरिएको छ। कार्यक्रममा वित्तीय क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले आफ्नो विचार राख्नु भएको छ। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले स्वर्गीय पन्त वित्तीय क्षेत्रमा एक उदाहरणीय व्यक्ति भएको बताउनुभयो। देव पन्तज्यूको सन्दर्भ छ। उहाँले नै वास्तवमा अघि पनि पूर्व गभर्नरज्यूले राखिसक्नुभयो। नेपालमा ग्रामीण ब्याङ्किङको रेप्लिकेसन गराउने र यो लघुवित्तीय प्रणालीको सुरुवात गराउने र यसलाई अगाडि बढाउने नेतृत्व। कार्यक्रममा सेन्टर फर माइक्रो फाइनान्सका अध्यक्ष डाक्टर रेवत बहादुर कार्कीले कोरोनाका कारण लघुवित्त क्षेत्र मर्माहत भएको बताउनुभयो। हाम्रो गुरु पनि र हाकिम पनि सबै हिसाबले खास गरेर ब्याङ्किङ वित्तीय क्षेत्रको उसमा चाहिँ जुन उहाँले योगदान गर्नुभएको छ र खास गरेर अब ब्याङ्किङ क्षेत्रमा पनि ४० साल पछाडि जुन ब्याङ्किङलाई उदार आर्थिक नीति अनुसार जुन एउटा समृद्धिमा लैजाने अभियान थियो त्यसमा उहाँको। राष्ट्र ब्याङ्कका पूर्व गभर्नर गणेश बहादुर थापाले पछिल्लो समय नीति निर्माताहरूले समेत लघुवित्तको महत्त्वबारे बुझ्न नसकेको धारणा राख्नुभयो। लघुवित्त संस्था प्रथाले तल्लो स्तरमा रहेका महिलाहरूलाई सेवा पुर्याउँछ। हामी कहाँ पनि ग्रामीण सिस्टमले प्रथाले त्यहाँ महिलाहरूको चाहिँ सबभन्दा ठुलो सेवा गरेको छ। ती महिलाहरू जो गरिबीको रेखामा। डाक्टर हरिहरदेव पन्त फाउन्डेसनका अध्यक्ष जनार्दन देव पन्तले लघुवित्तको सुरुवात गरी आफ्नो जीवनभर गरिबी र बेरोजगारी हटाउन लागि पर्नुभएका डाक्टर पन्तको अधुरा कार्यहरू आफूले पूरा गर्ने बताउनुभयो। तथा गैरवित्तीय सेवा दिगो तरिकाले पुर्याउन लघुवित्तको सुरुवात गरी आफ्नो जिन्दगीभर बेरोजगार हटाउन, नेपालबाट बेरोजगार हटाउन अथवा पवर्टीलाई जिरोमा ल्याउन लाग्नुभएका डाक्टर हरिहरदेव पन्तको अधुरा कार्यहरू हामीहरूले पूरा गर्ने प्रयास गर्नेछौँ, गरिरहेका छौँ। कार्यक्रममा राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले समृद्धिको मार्गमा 2077 नामक पुस्तक विमोचन गर्नुभएको छ। अब विश्व समाचार। जापानमा आदि आउन सक्ने भन्दै 2 लाख भन्दा बढी मानिसहरूलाई विस्थापित हुन निर्देशन दिएको छ। हेसन टाइफुन नामक आदि आउन सक्ने भएकाले ती मानिसहरूलाई ठाउँ खाली गर्न निर्देशन दिएको हो। 160 किलोमिटर प्रति घण्टाको गतिमा आउने आदिसँगै भारी वर्षा हुन सक्ने बीबीसीले जनाएको छ। यो आदि आइतबार जापानको क्युसुमामा आइपुगेर सोमबार दक्षिण कोरिया पुग्ने जनाइएको छ। यस वर्षको ठूलो मैसाक टाइफुनको अर्को दिन हेसन टाइफुन आउन सक्ने भन्दै सतर्कता गराइएको हो। आदिको त्रासका कारण 100 फ्लाइट र रेल सेवा समेत बन्द गरिएको छ। मौसम पूर्वानुमान महाशाखाका निर्देशक योसिहिसा नाकामोटोले आदिसँगैको वर्षाले तल्लो तटीय क्षेत्रमा बाढी आउन सक्ने चेतावनी दिनुभएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। महाधिवेशनको मुखमा कांग्रेसका दुई पक्ष बीच जुहारी कायमै। पौडेल पक्ष संघर्षको रणनीतिमा देउबा पक्षीय नेताहरू भने पुरानै अडान दोहोर्याउँदै। कोरोना संक्रमणबाट थप 9 जनाको मृत्यु। 24 घण्टामा 980 जनामा संक्रमण पुष्टि। संक्रमितको संख्या 46,000 नाग्यो।
निषेधाज्ञाका बीच विकास निर्माणका काममा तीव्रता। पोखरा विमानस्थलमा 63% काम सम्पन्न। पूर्व पश्चिम रेलमार्ग निर्माणले पनि गति लिँदै। डाक्टर हरिहरदेव पन्तको 5औं स्मृति दिवस सम्पन्न। भर्चुअल कार्यक्रमको आयोजना। पन्तका अधुरा कार्य पूरा गर्ने फाउन्डेसनका अध्यक्ष जनार्दन देव पन्तको प्रतिबद्धता। र जापानमा हेसेन टाइफुन नामक आँधी आउने खतरा। 2 लाख बढी मानिसलाई ठाउँ खाली गर्न निर्देशन। 100 उडान र रेल सेवा रद्द। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।